निम्स एकाडेमी युट्युब च्यानलमा फेरि स्वागत गर्न छौं। आज हामी भेरिएबल्स अन्तर्गत डिस्कसन गर्ने छौं। हामीलाई किन पनि यस्तो कुराहरू पढ्नुपर्ने आवश्यक पर्छ भने किनभने हामीलाई फर्दर प्रोग्राम गर्नको लागि सजिलो हुन्छ र इच एन्ड एभ्री टपिकमा हामीले कुरा जान्नुपर्ने हुन्छ। त्यही भएर फर्दर प्रोग्रामको लागि सजिलो होस् भनेर यो टपिकहरुमा हामी डिस्कसन गर्दै छौं। भिडियो पुरा हेर्नु होला। कुनै पनि भिडियो यो सिरिजमा नछुट्याउनु होला। तपाईहरुलाई एसई को लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर 9 एन्ड 10 सेकेन्डरी लेभल लागि एसई र क्लास 9 को लागि एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर कुनै पनि भिडियो नछुटाई हेर्नु होला। हामी यो भिडियोमा भेरिएबल्स अन्तर्गत कुरा गर्दै छौं। भेरिएबल्स के हो त? Variable is the data item which can store some values such as numbers or strings. Variable भनेको के हो भने कुनै पनि कुराहरु हामीलाई कुनै पनि डाटाहरु स्टोर गर्नु पर्यो भने त्यो ठाउँ हो जहाँ चाहिँ हामीलाई यसले ठाउँ दिने गर्दछ। यो नम्बरमा पनि हुन सक्छ र स्ट्रिङमा पनि हुन सक्छ। नम्बर भनेको के हो भने नम्बर्स न्यूमेरिक डाटाहरु मात्रै यसले स्टोर गर्ने हुन्छ नम्बर्समा। जस्तै 1 2 3 4 नम्बर्सहरु चाहिँ स्टोर गर्छ। स्ट्रिङ भनेको अल्फा न्यूमेरिक क्यारेक्टर्स अल्फाबेट्स नम्बर्स र क्यारेक्टर्स पनि हुन सक्छ। इट इज द नेम अफ स्टोरेज अफ लोकेसन इन द कम्प्युटर्स मेमोरी। मैले अघि नै भनेको छु यसले चाहिँ लोकेट गर्दछ कम्प्युटर्स मेमोरीमा। इन विच वी क्यान स्टोर डिफरेन्ट भ्यालुज। इट मे चेन्ज ड्युरिङ द प्रोग्राम एक्जिक्युसन टाइम। यो चाहिँ जब प्रोग्राम हामी लेख्छौं यो चाहिँ एक्जिक्युसन टाइममा अकर्डिङ टु द प्रोग्राम कसरी लेखेको छ त्यो अनुसार चाहिँ यो भ्यालु चेन्ज हुने गर्छ। There are two types of variables. They are numeric variable. The variable which is used to store numeric data is called numeric variable. मैले अघि नै भनिसके जहाँ चाहिँ नम्बर्सहरु स्टोर हुन्छ त्यसलाई हामी न्यूमेरिक भेरिएबल भन्न सक्छौं। न्यूमेरिक डाटा means numbers that can perform mathematical calculation. For example, x is equal to 5. न्यूमेरिकल डाटा के हुन्छ भने यसले म्याथमेटिकल क्याल्कुलेसन गर्नको लागि यसले हेल्प गर्दछ। जस्तै यहाँ दिएको छ x को भ्यालु 5। यसले के जनाउँछ भने x को ठाउँमा हामी 5 हाल्न सक्छौं। यदि x को ठाउँमा अरु पनि छ भने हामी के गर्छौं यदि x को भ्यालु 1 थियो भने यहाँ चाहिँ x को भ्यालु 1 छ। अब हामी सिधै प्रोग्राममा हेरौं यसले चाहिँ के गर्छ। जस्तै मैले यहाँ प्रोग्राम राइट गर्न सुरु गरे। यहाँ चाहिँ के हुन्छ हाम्रो यदि हामीले यहाँ x को भ्यालु 5 राखेको छौं है अनि यहाँ हाम्रो प्रिन्ट त्यही भेरिएबललाई त्यही इन्टिजर भेरिएबललाई यहाँ कल गरेको छौं। त्यो कल गर्दाखेरि के कल भयो भन्दाखेरि 5 कल भयो। यदि हाम्रो यहाँ x = 5 नभएर कुनै अरु कुनै भएको भए जस्तै यहाँ हामीले यहाँ x को ठाउँमा 1 हाल्दियौ भने अब हामी प्रोग्राम रन गर्दाखेरि के हुन्छ यसले चाहिँ x = 1 यसले 1 चाहिँ लिन्छ। x चाहिँ लिँदैन। x को ठाउँमा यसले 1 चाहिँ लिन्छ। यसरी कुनै पनि भेरिएबल डिक्लेयर गरेको छ भने त्यही भ्यालु चाहिँ लिन्छ। अघि के थियो x = 5 थियो भने त्यतिखेर के गर्यो 5 प्रिन्ट गर्यो। अब यहाँ चाहिँ x = 1 छ अनि यहाँ चाहिँ x को भ्यालु 1 छ त्यही भएर यहाँ 1 प्रिन्ट गर्यो। यसरी हामीले अब भेरिएबल चाहिँ न्यूमेरिक भेरिएबल चाहिँ यसरी हामीले डिक्लेयर गर्न सक्छौं र त्यसलाई एक्सेस गर्न सक्छौं Qbasic प्रोग्राममा। अब जाउँ स्ट्रिङ भेरिएबलतिर। स्ट्रिङ भेरिएबल भनेको के हो त? A string variable a variable that stores string data is called string variable. String is collection of letters, numbers and special symbol included in double quotes. अब यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने कुनै पनि यदि हामीले अल्फा न्यूमेरिक क्यारेक्टर्स अल्फाबेट्स लेटर्स एन्ड स्पेशल क्यारेक्टर्सहरु डिक्लेयर गर्नुपर्छ स्ट्रिङ भेरिएबल भने हामीले चाहिँ के गर्नुपर्छ डबल कोट भित्र चाहिँ लेख्नुपर्ने हुन्छ। स्ट्रिङ डाटा मीन्स अल्फा न्यूमेरिकल भेरिएबल दैट क्यान नट परफर्म मैथमेटिकल क्याल्कुलेसन। यहाँ चाहिँ मैथमेटिकल क्याल्कुलेसन यिनीहरुले गर्न सक्दैन। द स्ट्रिङ भेरिएबल नेम मस्ट बिगिन विथ अल्फाबेट्स एन्ड शुड अलवेज एन्ड विथ डलर साइन। जस्तै फर एक्जाम्पलको लागि नेम $= निम्स एकाडेमी। यहाँ के हुन्छ नेम डलर को भ्यालु चाहिँ कति हुन्छ निम्स एकाडेमी हुन्छ। अब यो कुरा चाहिँ हामी अब प्रोग्राममा गएर हेरौं। ls name $= चाहिँ निम्स एकाडेमी है। जुन जुन कुराहरु डिक्लेयर हुँदैछ त्यो चेन्ज हुँदैछ।
प्रिन्ट नेम डलर यहाँ चाहिँ इन्ड अब प्रोग्राम एक्जिक्युट गरेर हेरौँ अब यहाँ चाहिँ हाम्रो नेम डलर भित्र निम्स एकाडेमी छ त्यही भएर नेम डलरलाई कल गर्ने बित्तिकै के भयो निम्स एकाडेमी चाहिँ प्रिन्ट भयो अब हामी फेरि नेम डलरलाई हामी चेन्ज गरेर हेरौँ यहाँ चाहिँ म लेख्छु वेलकम टु माई च्यानल नेम डलर नेम $1 इज इक्वल्स टु निम्स एकाडेमी अब यहाँ फेरि म अर्को लाइन थप्दै जान्छु प्रिन्ट नेम $1 इक्वल्स टु होइन यहाँ सेमिकोलन हालौँ है डिक्लेयर भइसकेको छ अब हामी यसलाई एक्जिक्युट गरौँ यसरी हाम्रो प्रिन्ट भएको छ यहाँ नेम डलरमा हामीले नि वेलकम टु माई च्यानल आएको छ र नेम $1 मा चाहिँ के आएको छ निम्स एकाडेमी आएको छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला र सम्पूर्ण भिडियोहरू हेर्ने प्रयास गर्नुहोला ताकि आउँदो दिनमा तपाईँहरूलाई सजिलो हुनुहुन्छ प्रोग्राम राइट गर्नको लागि र बुझ्नको लागि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ त्यतिन्जेल यो च्यानलमा जोडिरहनु होला